हेलो नमस्कार, म हो विक्रम। तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो साथमा युट्युब अल कलेक्सन च्यानल। के तपाईँलाई पनि 3D एनिमेसनमा भिडियो बनाउनु मन छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस भिडियो मार्फत म तपाईँहरूलाई कसरी 3D एनिमेसन बनाउने भन्ने कुरा सिकाउनेछु। आउनुहोस् सुरु गरौँ आजको 3D एनिमेसन भिडियो। सो फ्रेन्ड्स, 3D एनिमेसनमा भिडियो बनाउनुभन्दा पहिला यो बनाउने कस्तो एप हो भनेर जानौ। यसको नाम हो टेलाकामी। वेट, के नाम सुन्ने बित्तिकै बन्द गरेर डाउनलोड गर्न जान आँट्नु भएको हो? यदि तपाईँ डाउनलोड गर्न जान आँटेको हो भने यो पनि सुन्नुहोस् कि यो गुगलको प्ले स्टोरमा पाउनुहुन्न। यदि तपाईँ प्ले स्टोरमा खोज्दै हुनुहुन्छ वा खोज्नुहुन्छ भने गलत बाटो जाँदै हुनुहुन्छ। यो एप प्ले स्टोरमा पाउँदैन। यसलाई तपाईँले केवल गुगल सर्च बारबाट मात्र खोज्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि ब्राउजर जस्तै ओपेरा, युसी ब्राउजर या क्रोमा जुनैबाट पनि गुगल सर्च बार खोल्न सक्नुहुन्छ। त्यस सर्च बारमा तपाईँले टेलागामी मात्र लेख्दा पनि टेलागामीसँग रिलेटेड सबै लिङ्कहरू देखा पर्छ। तपाईँले सबै लिङ्कलाई भन्दा पनि केवल सबैभन्दा माथिको फर्स्ट लिङ्क एनिमेट युर लाइफ टेलागामी लेखेको लिङ्क नै क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यो साइट खुल्छ र त्यहाँ डाउनलोड एप देख्न सक्नुहुन्छ। त्यसलाई डाउनलोड गर्नुहोस् अनि डाउनलोड भइसकेपछि त्यसलाई इन्स्टल गर्नुहोस्। यदि इन्स्टल भयो भने तपाईँको 3D एनिमेसन कार्टुनको लागि यो एप रेडी हुन्छ। जब तपाईँ यो एप्स खोल्नुहुन्छ तब इन्टरफेसमा तपाईँले क्रिएट हाउ टु भनेर लेखिएको देख्नुहुन्छ। हामीले यो दुई अप्सनमध्ये माथिको क्रिएट अप्सनमा दबाउनु पर्ने हुन्छ। क्रिएट अप्सन दबाएपछि हामी अर्को इन्टरफेसमा प्रवेश गर्नेछौँ। अर्को इन्टरफेसमा यस्तो खालको देखिनेछ। तपाईँले सबैभन्दा पहिला क्यारेक्टरबाट मेल वा फिमेल कुन चाहिने हो आफूलाई आवश्यकता अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। तपाईँले यही अनुसार आफ्नो इमोसन पनि चेन्ज गर्न सक्नुहुनेछ। अहिले नेचुरलमा छ ह्याप्पी, सरप्राइज, स्केर्ड, स्याड, एङ्ग्री र सिल्ली। आफ्नो आफ्नो मुड अनुसार तपाईँले यसलाई आफ्नो इमोसन बदल्नु सक्नुहुनेछ। त्यस पछाडि ब्याकग्राउन्डमा गएर दबाएर जे पनि गर्न सक्नुहुन्छ। आफ्नो ब्याकग्राउन्डलाई जुनै किसिमको पिक्चर पनि लगाउन सक्नुहुन्छ। लाइब्रेरीमा गएर आफ्नो ग्यालेरीमा भएको कुनै पनि फोटोलाई लगाउन सक्नुहुन्छ। साथै डुडल्समा गएर आफ्नो कलर अनुसार तपाईँले आफ्नो छानेर पेन्टिङ पनि गर्न सक्नुहुन्छ। साथै फिल कलर गरेर तपाईँले कुनै पनि ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। भिडियो बनाउँदा सबैभन्दा मेन पोइन्ट हो त्यसको भोइसको। भोइसमा तपाईँले म्यासेजमा दबाउनुहोस्, त्यस पछाडि रेकर्डमा दबाएर रेकर्ड गर्नुहोस्। रेकर्ड सुरु भयो। यसलाई केही क्षण पर्खिनुहोस्, त्यस पछाडि स्टप गर्नुहोस्। तपाईँको भोइस एनालाइजिङ यो भोइस भनेर देखाउँछ। त्यस पछाडि तपाईँको भिडियो, तपाईँले के रेकर्ड गर्नुभयो त्यो स्टार्ट हुन्छ। तपाईँले बनाएको भिडियो यदि फाइनल भयो भने तपाईँले सेयरमा जानुहोस्। सेयरबाट प्रिभ्यू गरेर पुनः हेर्नु पनि सक्नुहुन्छ। साथै सेभमा दबाएर सेभ पनि गर्न सक्नुहुन्छ। साथै सेयर लिङ्क वा सेयर भिडियो गरेर सेयर पनि गर्न सक्नुहुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो विचार हाम्रो कमेन्ट बक्समा अनिवार्य राख्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। नमस्कार, जय नेपाल।